मान्य सदस्यहरूले प्रस्तुत आफ्नो विचार प्रस्तुत गर्दै जाँदाखेरि यो पार्लियामेन्ट कति 15-20 वर्षदेखि चलिरहेछ कि जस्तो लाग्न थाल्यो। स्मृति मेटिँदै जाँदो रहेछ, स्मृति मेटिँदै जाँदो रहेछ। हिजो हामीले एकदम ठिक भन्नुभयो, प्रमुख प्रतिपक्ष दलकै माग थियो उपसभामुखको निर्वाचन होस् भनेर, भएन। किनभने अहि कमण्डलु भने जस्तै मैले कमण्डलु मागेर काङ्ग्रेस, कमण्डलु बोकेर काङ्ग्रेस उपसभामुख माग्दैन भनेको थिएँ। त्यो विषय दलहरूको बिचको बैठकमा समेत प्रवेश गर्यो, त्यो पनि स्मृतिमै छ, त्यता नजाउँ। तर मान्य पुष्पा भुषाललाई समर्थन गर्ने एउटा मूल कारण, यो संसद सुरु भएदेखि विधिमा चलेन, विधिमा चलेन, विधिमा चलाउने बाटो उहाँले बनाउनुहुन्छ, उहाँको अनुभवबाट त्यो सम्भव छ भनेर हो। विधिमा किन चलेन भने प्रतिनिधि सभाको सदस्यको शपथ नलिकन प्रधानमन्त्री नियुक्त हुने चलन यहाँ सुरु भयो। विधिमा चलेन यो संसद यसकारण कि अलि दिनपछि हामी पार्टीहरू मिल्छौँ, त्यसैले अहिले उपसभामुखको निर्वाचन गरिहालौँ भनेर निर्वाचन भयो। हामीले त्यसरी मिल्दैन भनेर पुष्पा भुषाललाई उम्मेदवार बनाएका थियौँ। आज त्यही पुष्पा भुषाललाई हामीले उम्मेदवार बनाउँदा अलग अलग दलकै हुन्छ, अलग अलग लिङ्गकै हुन्छ भनेर प्रस्तुत गरे हौँ। विधिवा चलेन, सुरुमा संसदमा स्मृति त कमजोरै छ, हामीले केही कुरा उचित भएन, मन्त्रीले आज जवाफ दिनु भएन भन्दा त्यतिखेर तागतै बेग्लै थियो। काङ्ग्रेस चाहिँदैन यहाँबाट, निस्किएर गए हुन्छ भनेर बोल्ने मान्य सदस्य आज कता हुनुहुन्छ मैले देखा छैन। यति ठुलो अहङ्कारबाट यो संसदको कार्यकाल सुरु हो। आज हामी बेग्ला बेग्लै ठाउँमा छौँ, हिजोको ठाउँमा हामी पुग्यौँ होला, हाम्रो ठाउँमा तपाईँहरू पुग्नु होला, तर संसदमा जुन किसिमले अगाडि बढ्नुपर्थ्यो त्यो काम भएन। पुष्पा भुषाललाई म 36 सालदेखि चिन्छु, विद्यार्थी नेपाली विद्यार्थी सङ्घको केन्द्रीय समितिमा काम गर्दा, उपसभापति भएर काम गर्दा, ल क्याम्पसको नेता हुनुहुन्थ्यो, त्यो बेलादेखि चिन्छु। यो काम सक्षमतापूर्वक पुरा गर्न सक्नुहुन्छ। तर मैले यति चाहिँ भन्छु, सन्तुलित संसदको अभ्यास भएन भन्ने साथीहरूले, प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने साथीहरूले, कमसेकम प्रतिपक्षको भूमिका हिजो कसरी सङ्कुचित बनायौँ, दुईवटा दलहरू हुँदा अहिले होइन, एउटै पार्टी बनिसकेपछि पनि राजीनामा गर्नु उपसभामुखले, उपसभामुखको निर्वाचन गरौँ भन्दाखेरि उपसभामुखको निर्वाचन भएन, त्यही दलबाट निर्वाचित भएको, त्यही दलको समर्थनमा निर्वाचित भएको सभामुख हट्दैपछि अर्को सभामुखको निर्वाचन गर्नलाई पनि महिनौ कुर्नुपर्ने भयो। हिजोको अभ्यासहरू नबिर्सौँ, यति सब भनेर हिजो तपाईँहरूले गरेका कारणले आज हामीलाई तपाईँहरूले गरे जस्तै काम गर्ने छुट छ मैले भन्न खोजाइनँ, त्यो तर्क गर्दिनँ। तर एउटा कुरा पक्का हो, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। आज पनि पुष्पा भुषालसँग मेरो विश्वास के छ भन्दाखेरि, जुनसुकै लाममा बसेका मानिसहरू हुँ, संसदमा बस्ने मान्छेहरू सबैले एकछिन दलीय आबद्धता बिर्सिएर सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा अहिले पनि मिलेर काम गर्न सकिन्छ, अहिले पनि मिलेर काम गर्न सकिन्छ। त्यसैले विद्या भट्टराईजीको उम्मेदवारीलाई फिर्ता गरेर पुष्पा भुषाललाई समर्थन गर्नुहोस्, सारा संसदका प्रति सरकारलाई जिम्मेवार बनाउने कुरामा हामी सँगै काम गरौँला, त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।